नमस्कार साथीहरु, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईलाई यस भिडियो मार्फत इसेवाले ल्याएको रु 50 मा स्मार्टफोन जित्ने मौका त्यसैको बारेमा जानकारी दिन गइरहेको छु। सदा जस्तै इसेवाले यो पटक पनि रु 50 मा एउटा गेम खेलाइरहेको छ। गेम जस्तै नै मानम एउटा यो क्विज जस अन्तर्गत तपाई सहभागी भएर स्मार्टफोन जित्न सक्नुहुनेछ। अरु बेला चाहिँ एक जनाले मात्र जित्नुहुन्छ भनेदेखि यो पाली चाहिँ दुई जना भाग्यशाली विजेताले जित्न सक्नुहुनेछ स्मार्टफोन Realme को 9i र साथसाथै 5 जना लकी विनरले इसेवा वालेटमा 5000 रुपैयाँको टप अप जित्न सक्नुहुनेछ। यो क्विजमा यो गेममा सहभागी हुनको लागि पहिला जे जसरी हुनुहुन्थ्यो सेम त्यसरी नै हो। अगाडि म तपाईलाई भिडियोमा देखाउने नै छु। यो क्विजमा सहभागी हुनुभन्दा अगाडि चाहिँ ख्याल गर्नु होला तपाईको इसेवा आईडी चाहिँ भेरिफाइड हुनुपर्ने छ। यदि भेरिफाइड छैन भनेदेखि पनि 14 मार्च लास्ट जुन अन्तिम डेट छ यसको 14 मार्च सम्म चाहिँ तपाईको इसेवा आईडी भेरिफाइड हुनुपर्ने छ र यो सुरु चाहिँ 2022 फेब्रुअरी 21 तारिखबाट सुरु भइरहेको छ र यसको लास्ट डेट भनेको 2022 मार्च 14 तारिख रहेको छ र विनर अनाउन्समेन्ट चाहिँ 2022 मार्च 22 तारिखको हुनेछ, जुन कि तपाईले इसेवाको अफिसियल फेसबुक पेजमा गएर चेक गर्न सक्नुहुनेछ। ख्याल गर्नु होला यो क्विजमा पार्टिसिपेट हुँदाखेरि जुन नम्बर तपाईले राखेर अगाडि बढ्नुहुन्छ त्यही नम्बरमा नै रु 50 रुपैयाँ रिचार्ज मार्फत तुरुन्तै तपाईलाई फिर्ता हुनेछ। इसेवाले त्यो 50 रुपैयाँ चाहिँ राख्दैन, त्यो 50 रुपैयाँ चाहिँ तुरुन्तै तपाईले राखेको मोबाइल नम्बरमा रिचार्ज मार्फत फिर्ता गरिदिनेछ। मात्र रु 50 रुपैयाँ हो, त्यो पनि रिचार्ज मार्फत फिर्ता हुन्छ। एकचोटी आफ्नो भाग्यलाई आजमाएर हेर्नुस् के थाहा यो पटक स्मार्टफोन तपाईको पो हुन सक्छ कि। पार्टिसिपेट हुन एकदमै सजिलो छ। सबैभन्दा पहिला तपाई आफ्नो इसेवा खोल्नुस्। इसेवा खोलिसकेपछि अलिकति तल आउनुस्। तपाईले यहाँनिर न्यू सर्भिसमा देख्न सक्नुहुन्छ रु 50 मा स्मार्टफोन, यसैमा क्लिक गर्नुस्। यसमा क्लिक गर्ने बित्तिकै अलिकति तल आउनुस्। तपाईले यहाँनिर क्लिक हियरमा क्लिक गरेर यो क्विज यो गेमको बारेमा अधिक जानकारी प्राप्त गर्न सक्नुहुन्छ। फटाफट पार्टिसिपेट हुनको लागि तपाई यहाँनिर मोबाइल नम्बर दिनुपर्ने हुन्छ। यहाँनिर त्यस्तो मोबाइल नम्बर दिनुस् जुन मोबाइल नम्बरमा तपाईले टप अप गर्न चाहनुहुन्छ, मतलब रिचार्ज गर्न चाहनुहुन्छ। त्यो नम्बरमा रिचार्ज हुनेछ र रिचार्ज भइसकेपछि तपाईको यो इसेवा आईडी यो क्विज यो गेममा सहभागी हुनेछ। नम्बर दिइसकेपछि यहाँ अफर जुन लेखिएको छ जस्ट यसमा क्लिक गर्नु होला। अफरमा क्लिक गरिसकेपछि RS50 मा स्मार्टफोन सिलेक्ट गरेर जस्ट डनमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि अब पोस्टमा क्लिक गरिदिनु होला। पोस्टमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले राख्न चाहेको नम्बर मतलब रिचार्ज गर्न चाहेको नम्बर यहाँ सो हुनेछ अफर 50। जस्ट कन्फर्ममा क्लिक गरिदिनु होला। कन्फर्ममा क्लिक गरिसकेपछि अब तपाईको इसेवा आईडीमा 4 डिजिटको एमपिन के छ अथवा फिंगरप्रिन्ट के छ त्यो तपाईले दिनु होला। डन। यति गरिसकेपछि तपाईको यहाँ देख्न सक्नुहुन्छ कम्प्लिट भनेर लेखेर आइसकेको छ। जस्ट फिनिशमा क्लिक गरे। यति गरिसकेपछि तपाई त्यो क्विज त्यो गेममा पार्टिसिपेट भइसक्नु भएको छ। ल त साथीहरु, यो भिडियोमा यति नै। यदि भिडियो मन पर्ने कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसँग चाहिँ भिडियोलाई शेयर गर्न पनि नबिर्सनु होला। केही सल्लाह सुझावहरु छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। जय नेपाल, बाइ बाइ।